Hi everyone, I hope you are fine and healthy. In this video, I am going to explain about the tips and tricks of reading fill in the blanks in PTE. To solve this type of question in reading section, you should have good knowledge about grammar as well as good vocabulary power so that you can easily identify that what the text is saying. यो प्यासेजमा हेर्न सक्नुहुन्छ कि द पोलिटिकल ल्यान्डस्केप अफ एन्सियन्ट इजिप्ट बाय द सेन्ट्रल रोल अफ द फेरा वाज अ युनिक कम्बिनेसन अफ थियोक्रेटिक एन्ड ब्युरोक्रेटिक. सो यो प्यासेजमा भएका वर्डहरूको मिनिङहरू हामीलाई थाहा पाउन जरुरी छ. सो ल्यान्डस्केप मिन्स अल द भिजिबल फिचर्स अफ एन एरिया अफ ल्यान्ड. Ancient means old. Phera, the royal palace in ancient Egypt. Theocratic, a form of government based on a specific religion or deity. Deity means devi athwa devta. Bureaucratic means relating to a system of government in which most of the important decisions are taken by state officials rather than by elected representatives. So यो लाइनको मिनिङ हुन्छ द पोलिटिकल ल्यान्डस्केप अफ एन्सियन्ट इजिप्ट बाय द सेन्ट्रल रोल अफ द फेरा वाज अ युनिक कम्बिनेसन अफ थियोक्रेटिक एन्ड ब्युरोक्रेटिक. थियोक्रेटिक एन्ड ब्युरोक्रेटिक यसको मिनिङ छ प्राचीन इजिप्टको राजनीतिक परिदृश्य फेरोको केन्द्रीय भूमिकाद्वारा ईश्वरतान्त्रिक र नोकरशाहीको एक अद्वितीय संयोजन थियो. त के थियो? यहाँनिर छ फिगर, डिपोजिट्स, अब्जेक्ट, क्यारेक्टराइज्ड, इलिमेन्ट्स, प्लानेट, प्रपोज्ड, कन्स्ट्रक्सन. सो क्यारेक्टराइज्डको मिनिङ हुन्छ टु डिस्क्राइब द क्यारेक्टर. सो फेराको सेन्ट्रल रोल यहाँ डिस्क्राइब गरिएको छ भने यहाँ क्यारेक्टराइज्ड हामी हाल्छौँ. अन्डर इज वाज युनिक कम्बिनेसन अफ थियोक्रेटिक एन्ड ब्युरोक्रेटिक भनेको एक प्रकारको फिगर, डिपोजिट्स, अब्जेक्ट, इलिमेन्ट्स, यहाँनिर तत्व, एक प्रकारको तत्व भनेर हामी भन्न सक्छौँ. इलिमेन्ट्स थियो. यहाँदेखि यहाँसम्म भन्दाखेरि प्राचीन इजिप्टको राजनीतिक परिदृश्य विशेषता फेरोको केन्द्रीय भूमिका ईश्वरतान्त्रिक नोकरशाहीका एक अद्वितीय संयोजन थियो. तत्वहरू, इलिमेन्ट्स, तत्वहरू. द फेरा वाज बोथ अ पोलिटिकल लिडर एन्ड अ डिभाइन. फेरो एक राजनीतिक नेता र ईश्वरीय दुवै थिए. के थिए? फिगर थिए. डिभाइन फिगर हामी भन्न सक्छौँ यहाँ. सो हामी फिगर यहाँ चाहिँ राख्ने. सेन्ट्रलाइजिङ पावर एन्ड रिलिजियस अथोरिटी. दिस सिस्टम फोस्टर्ड अ स्टेबल एन्ड फोस्टर्ड मिन्स टु प्रोमोट the growth or development of further. Monumental भनेको great in importance, extent or size. Monumental architectural projects like the of pyramids reflecting the strength and organization of the इजिप्टियन स्टेट. यसको मतलब भयो शक्ति र धार्मिक अधिकार केन्द्रीकृत यस प्रणाली एक स्थिर र सङ्गठित समाजलाई बढावा दियो जसले सार्कीय वास्तुकला परियोजनाहरू गर्न सक्छ. के गर्न सक्छ? निर्माण गर्न सक्छ. जस्तै निर्माण पिरामिडहरूको मिस्र राज्यको शक्ति र सङ्गठन प्रतिबिम्बित. त निर्माण गर्न सक्छ कन्स्ट्रक्सन. यहाँनिर कन्स्ट्रक्सन हामी राख्छौँ. Now let's check the answer.
Okay, we got 1, 2, 3, 4 marks. Now let me show you another passage. Here is saying that video games have come a long way from the simple pixelated graphics and repetitive sounds of the past. Today's games, pixelated graphics, pixelated bhaneko display an image of someone or something on television as a small number of large pixels, typically in order to disguise someone's identity. So यहाँसम्मको मिनिङ हुन्छ भिडियो गेमहरू सरल पिक्सलेटेड ग्राफिक्स र विगतको दोहोरिने ध्वनिहरूबाट धेरै टाढा आएका छन्. सो टुडेज गेम्स इमर्सिभ न्यारेटिभ्स एन्ड स्टनिङ भिजुअल भनेको इमर्सिभ मिन्स हुन्छ प्रोभाइडिङ इन्भल्भिङ deeply engaging. Narratives means a story, a spoken or written account of connected events such as a story. Stunning भनेको extremely impressive or attractive. So today's games, आजको गेम्सहरूले के गर्छ त इमर्सिभ प्रोभाइड गराउँछ एट्र्याक्टिभ भिजुअल्सहरू. सो टुडेज गेम्स हामी यहाँ इन्सर्ट गर्न सक्छौं अफर प्रोभाइड गर्छ. अफर मिन्स हामीलाई अफर गर्छ इमर्सिभ न्यारेटिभ्स एन्ड स्टनिङ भिजुअल्स. द्याट यहाँनिर आधुनिक भिडियो गेम र ट्रेडिसनल मिडिया र ट्रेडिसनल भिडियो गेम्सहरूको बीचमा एक प्रकारको के छ त कम्पिटिसन छ. यसको मतलब राइभल हो. राइभल भनेको इनमी जस्तो देखियो. राइभल यहाँ राइभल हामी दिन सक्छौं. राइभल मिन्स अ पर्सन अर थिङ कम्पिटिङ विथ अनदर फर द सेम अब्जेक्टिभ. एउटै विषयवस्तुको लागि एक अर्कामा द्वन्द्व गर्नेलाई हामी राइभल भन्छौं. सो आधुनिक भिजुअल र ट्रेडिसनल मिडियाहरूको बीचमा एक प्रकारको राइभल छ. This evolution reflects this revolution भनेको इमर्सिभ न्यारेटिभ्स एन्ड स्टनिङ भिजुअल्सको लागि यानि कि मोडर्न मिडियाको लागि यो दिस प्रयोग भएको छ. त दिस इभोल्युसन रिफ्लेक्ट्स द के त यहाँनिर छ ग्रोइङ इभोकिङ इन्सर्टिङ आउटलाइनिङ प्ले एपियर. ग्रोइङ यहाँनिर ग्रोइङ गर्छ. आधुनिक मिडियाहरू आधुनिक भिजुअलहरू ग्रोइङ गर्छ. भिडियो गेम्स एज ए लेजिटिमेट आर्ट फर्म केपेबल अफ कन्भेइङ कम्प्लेक्स स्टोरिज एन्ड इभोकिङ भनेको ब्रिङ अर रिकल अफ फिलिङ मेमोरी अर इमेज टु द कन्सियस माइन्ड. इज हाम्रो माइन्डलाई के गर्छ त यसले इन्सर्टिङ यो हुँदैन, आउटलाइनिङ हुँदैन, प्ले हुँदैन, एपियर हुँदैन, के गर्छ त इभोकिङ गर्छ हाम्रो कन्सियस माइन्डलाई. ओके, नाउ लेट मी चेक द एन्सर. ओके, answer is of her rival growing evoking. Okay, of her rival growing evoking. You can see here another passage, traditional education systems. यो परम्परागत शिक्षा प्रणाली को बारे में रहेको छ. So traditional education system often for their excessive focus on rote learning and standardized testing are increasingly being re-evaluated. यहाँनिर rote learning भनेको जस्तै rote means हुन्छ mechanical or habitual repetition of something to be learned. एउटै कुरालाई बारम्बार दोहोऱ्याए जस्तो लाई हामी rote learning भन्छौं.
त्यसै गरी रिइभ्यालुएटेड भनेको इभ्यालुएट अगेन अर डिफरेन्टली। सो यो फर्स्ट लाइनको मिनिङ हुन्छ परम्परागत शिक्षा प्रणाली रोटे लर्निङ र मानकीकृत परीक्षणमा उनीहरूको अत्यधिक ध्यानको लागि बढ्दो रूपमा पुनः मूल्याङ्कन भइरहेको छ र ट्रेडिसनल एजुकेसन सिस्टमको के गरिन्छ त एउटै परम्परागत शिक्षा प्रणालीले हाम्रो बानीलाई सुधार गर्नपट्टि नलागिकन एउटै सेम कुरालाई दोहोऱ्याइरहन्छ। हामी नयाँ कुरा केही सिक्दैनौँ। त ट्रेडिसनल एजुकेसन सिस्टमको के भइरहेको छ त अहिले क्रिटिसाइज्डहरू भइरहेको छ। हामी यो यहाँनिर भर्न सक्छौँ। अब यो लाइनमा छ मोडर्न एजुकेसन थ्योरिस्ट फॉर मेथड दैट एम्फसाइज क्रिटिकल थिंकिंग क्रिएटिभिटी एंड प्रैक्टिकल स्किल्स। यसले भन्छ आधुनिक शिक्षा प्रणालीको मोडर्न क्रिटिसाइज एम्फसाइज क्रिटिकल थिंकिंग क्रिएटिभिटी कुरालाई जोड दिन्छ, प्रैक्टिकल स्किल्सको लागि जोड दिन्छ र आधुनिक शिक्षा प्रणालीले के गर्छ त कुराहरूलाई तर्क गर्छ, आर्ग्यु गर्छ। सो आर्ग्यु हामी यहाँ राख्छौँ। दिस शिफ्ट रिफ्लेक्ट द नीड फर एजुकेसन टू डू द चेन्जिङ डिमान्ड अफ 21st सेन्चुरी। यो आधुनिक शिक्षा प्रणालीको माग हो 21st सेन्चुरीमा नयाँ साइन्स एन्ड टेक्नोलोजीको विकास गर्नुपर्छ, एउटा नयाँ बाटो देखाउनुपर्छ भनेर। अनि यो चाहिँ आधुनिक मोडर्न एजुकेसनले के गर्छ त नयाँ नयाँ कुरालाई एडप्ट गर्छ। एडप्ट यहाँनिर ओभरल्याप्ड फन्ड फ्लक्चुएट, यो फ्लक्चुएट हुँदैन, फन्ड हुँदैन, ओभरल्याप पनि हुँदैन, तर यहाँ नयाँ कुरालाई आत्मसात गर्छ। कसले गर्छ? मोडर्न एजुकेसन सिस्टमले। सो नाउ यू क्यान सी द एन्सर। So criticized, दुईमा argue and third number adapt. Okay, we got here 3 marks. So in this way you can slowly practice and you can improve your reading skills in PTE. Thank you very much for watching my video.